नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण। अनुवादक पण्डित वासुदेव भट्टराई। श्रीमद् भागवत महापुराणका अनुवादक, भारतवर्षको इतिहासका लेखक। बालकाण्ड सर्ग 3। संक्षेपमा रामायणको कथा। नारदको मुखबाट धर्मार्थयुक्त तथा कल्याणकारक यो समस्त कथा सुनेपछि महामुनि वाल्मीकि बुद्धिमान रामचन्द्रको चरित्रमा अरू जे घटना भएका थिए ती सब जान्नको लागि इच्छुक भए। आचमान गरी कुशासनमा बसेर दुवै हात जोडेर पूर्वतिर फर्की मुनिजी नियमपूर्वक रामचरित्रको संग्रह गर्न लागे। राम, लक्ष्मण, सीता, दशरथ र यिनका रानीहरू र राज्य सम्बन्धी जति यथार्थ कुरा थिए ती सबै र रामचन्द्रको हँसाई, बोलाइ, हिँडाइ तथा चेष्टाका जति कुरा थिए ती पनि सबै मुनिजी आफ्नो धर्मको प्रभावले आँखाको सामुन्नेमा भए जस्तो गरी देख्न लागे। वनमा बस्दाखेरि सीता तथा लक्ष्मणका साथमा सत्य प्रतिज्ञा रामचन्द्रले जे काम गरेका थिए सो पनि वाल्मीकिजीलाई थाहा भयो। मानिसलाई जसरी आफ्नो हातमा राखेको अमलाको ज्ञान हुन्छ त्यसै गरी यी धर्मात्मा मुनिलाई राम सम्बन्धी पहिले भएका कुराहरूको पनि योग अभ्यासको प्रभावले गर्दा ज्ञान भइगयो। यस प्रकारसँग योग मार्गद्वारा सबै कुराको ठिक ज्ञान प्राप्त गरिसकेपछि महापण्डित वाल्मीकि सुन्दा आनन्द गराउने रामचरित्रको वर्णन गर्न तयार भए। यस रामचरित्रमा काम र अर्थको वर्णन छ। धर्म तथा अर्थको वर्णन विस्तारपूर्वक गरिएको छ। समुद्रमा झैँ यसमा पनि रत्नहरू भरिभराउ छन् र यसले सुन्दैखेरिमा सबैलाई आनन्दित गराउँछ। महात्मा नारदको मुखबाट जस्तो पहिले सुनेका थिए सोही अनुसार भगवान मुनिजी रघुवंशको चरित्रको वर्णन गर्न लागे। रामचन्द्रको जन्म, यिनको ठुलो पराक्रम, सबैमाथि यिनको प्रेम, क्षमा, सबैको यिनीमाथिको प्रेम, सहनशीलता, सत्यता, यी बाहेक विश्वामित्रलाई सहायता गरेको, सीतासँग विवाह भएको, धनु भाँचेको, राम परशुरामको विवाद, यिनका गुण, यिनको अभिषेकको तयारी, कैकेयीको कुटिलपना, अभिषेक रोकिनु, यिनको वन जानु, राजा दशरथको शोक, विलाप तथा परलोक गमन, प्रजाको दुःख, यिनीसँग गएका प्रजाहरू फर्केको, निषादराज गुहसितको संवाद, सारथीलाई फर्काएको, गंगा पार गरेको, भरद्वाजसित भेट भएको, भरद्वाजको आज्ञाले चित्रकूट गएको र त्यहाँ घर बनाएर बसेको, भरत आएको, रामचन्द्रलाई फर्कनको लागि यिनले गरेको प्रार्थना, बाबुको तर्पण गरेको, राज्य सिंहासनमा रामचन्द्रको खराउ राखेको, नन्दीग्राममा भरत बसेको, राम दण्डक वनमा गएको, विराटको वध, सरभङ्गसितको भेट, सुतीश्रको दर्शन, अनुसुयासितको भेटघाट तथा यिनीबाट अंगराजको प्राप्ति, अगस्त्यसित भेट भएर यिनीबाट धनु आदि गरिएका अस्त्रहरू पाएको, शूर्पणखासितको कुराकानी तथा उसको नाक कान काटेको, खरतिर्सराको वध, बदला लिन रावण तयार भएको, मारीचको वध, सीताको हरण, रामको विलाप, गिद्धराज जटायुको मृत्यु, कबन्धसितको भेट, पम्पाको तीरमा पुगेको, सबरीसित भेट तथा यिनले दिएको फलमूल ग्रहण गरेको, पम्पा तीरमा रामको विलाप तथा हनुमानसितको भेट, ऋषियमुख पर्वतमा गएको र त्यहाँ सुग्रीवसित भेट, रामचन्द्रले आफ्नो बलमा पत्यार पारेको, सुग्रीवसँगको मितेरी, बाली सुग्रीवको विरोध, बाली वध, सुग्रीवको राजतिलक, ताराको विलाप, सुग्रीवले भनेकोले वर्षाकालमा
प्रसवनगिरीको बसाई, रामचन्द्रको रिस, सुग्रीवले सेना जम्मा पारेको, सबै दिशामा दूत पठाएको, दिग्दर्शनको वर्णन, चिनुका लागि औँठी दिएको, जाम्बवानले गुफा देखेको, बानरहरू प्राण त्याग गर्न बसेको, सम्पातीसितको भेट, हनुमान पर्वतमाथि चढेको, समुद्र नागेको, समुद्रको वचन मानेर मैनाक पर्वत दर्शन गरेको, राक्षसीले तर्साएको, छायाग्रही राक्षसीसितको भेट, सिंहका राक्षसीको वध, लङ्का दर्शन, रात्रिको समयमा लङ्काभित्र प्रवेश, एकान्तमा विचार गरेको, भट्टीमा गएको, अन्तपुरको दर्शन, रावणलाई देखेको, पुष्पक विमान हेरेको, अशोक वाटिकामा गएको र त्यही सीताको दर्शन, रामचन्द्रले दिएको चिनो देखाएर सीतासितको कुराकानी, राक्षसीहरूले तर्साएको, त्रिजटाले सपना देखेको, सीताले मणि दिएको, हनुमानले बगैँचाको रुख भाँचेको, राक्षसीहरू हडबडाएको, रावणका नोकरहरूको वध, हनुमान बाँधिएको, लङ्का दहन गर्दा हनुमान गर्जेको, फेरि समुद्र नागेर फर्केको, मधुवनको फल खाएको, रामचन्द्रको मनमा ढाडस दिएर सीताले पठाएको मणि उहाँलाई देखाउनु, समुद्र तीरमा आउनु, नलद्वारा पुल बनाउन लगाउनु, समुद्र पार गरेको, रात्रि समयमा लङ्का घेरेको, विभीषणसितको भेट तथा यिनले रावणलाई मार्ने उपाय बताएको, कुम्भकर्णको मृत्यु, मेघनाथको वध, रावणको विनाश, लङ्कामा सीताको प्राप्ति, लङ्का राज्यमा विभीषणको अभिषेक, पुष्पक विमानको दर्शन, अयोध्या तीरको यात्रा, भरद्वाज मुनिसितको भेट, भरतका हनुमानको दूत भएर आएको, भरतसितको भेट, रामको अभिषेकको उत्सव, सबै फौज विदाई, प्रजाहरूलाई प्रसन्न राखेको, सीताको त्याग, यी माथि कहिएका कुरा बाहेक रामचन्द्र सम्बन्धी अरू कुरा जो हुन बाँकी नै थिए ती सबैको वर्णन भगवान वाल्मीकि ऋषिले उत्तर काव्यमा गरेका छन्।